अहिले तपाईले विश्व हिन्दू महासङ्घ अथवा त्यो विश्व हिन्दू महासभा भारतका जे होलान्, यो कमिटी समिति जे होलान्, त्यसले के हाम्रो मेची नदी वारी र पारी छुट्याउँछ? हिन्दू राष्ट्रले, राज संस्थाले छुट्याउँछ। हिन्दू त पारी बस्ने पनि हिन्दू, म वारी बस्ने पनि हिन्दू, रोटी बेटी आदि इत्यादि त्यो पनि हिन्दू। अनि त्यहाँबाट भोलि पारीबाट बिहा गरेर लिएर आएको स्वास्नी मान्छे भोलि नेपालको राष्ट्रपति हुनुभयो र भारतका मुकुन्द नरवणेले स्विडेनमा, बेलायतमा तपाईँ मेम्बर अफ चर्च हुनु भएन भने बेलायतको महारानी राजगद्दीमा बस्न पाउँदैन। स्विडेनमा त्यहाँको राज संस्थाले चर्चको लागि कर उठाउँछ। निरङ्कुशै हो त त्यो। संसारको सबभन्दा सुखी देश डेनमार्क। चर्च अफ इङ्ल्यान्डको सदस्य हुनुपर्छ महारानी, अध्यक्ष त एउटा पण्डितजी हुन्छ होला नि। अनि जो बाइडेन पनि यो क्रिस्चियनहरुका धर्मगुरु जोन पोप फ्रान्सिस पोपको चेला हुनुहुन्छ नि, अमेरिकाको राष्ट्रपति हुँ भनेर उसलाई प्रणाम नगर्ने त होइन होला। यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि राज संस्था बिनाका यी सम्मेलनहरू मलाई चाहिँ मेरो चाहिँ दिमागमा जस्दैन। भनेपछि निजी स्वार्थका लागि हुन्छ यस्तो किसिमको सम्मेलन भन्ने तपाईको तर्क हो? वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार। हजुर नमस्ते। अब अहिले नेपालको राजनीतिलाई सरसर्ती तपाईले निहाल्दाखेरि विभिन्न विकृति र व्यतिथिको बारेमा लामो समयदेखि व्याख्या र विश्लेषण गर्नुभएको छ। व्यवस्था समाप्तिको अन्तिम चरणमा गयो, अब यो व्यवस्था काम लाग्ने भएन भनेर भनेको त धेरै लामो भइसक्यो। नेपाल कुन मोडमा अहिले यति बेला हामी छौँ? हामी कि यो व्यवस्था समाप्तिको अन्तिम चरणमा छौँ, यो व्यवस्था नेपाललाई सुटेबल भएन, फेडरलिजम अथवा गणतन्त्रले नेपाललाई धान्न सकिएन भन्ने खालका आवाज पनि हामीले सुनेका छौँ। तपाईलाई के लाग्छ, नेपालले यो व्यवस्था धान्न नसक्ने स्थिति हो, त्यही भएर अहिले ठाउँ ठाउँमा राज संस्था, हिन्दू राष्ट्रको कुरा आइरहेछ, के भन्नुहुन्छ तपाईँ? धन्यवाद। यो नेपाली जनताको जानकारीको लागि अलि लामो व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। यो राज्य प्रणाली भनेको के हो? यो राज्य प्रणाली भनेको यो संविधान हो। यो संविधान कसले बनायो? नेपाली जनताको अभिमतद्वारा संविधान सभाले यो संविधान बनायो भन्छन् भन्दैछु है म। एनिवे, यो संविधान तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान बनाउनु भयो। बहुलवादमा आधारित, बहुविचारमा आधारित संविधान बनाउनु भयो। तपाईले लोकतान्त्रिक प्रजातान्त्रिक संविधान बनाएपछि भएको पहिलो आम निर्वाचनमा कुनै प्रजातान्त्रिक शक्तिले चुनाव जित्यो? त्यतिखेर 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा लगभग 2/3 बहुमत कम्युनिस्टहरूको आयो। प्रजातन्त्रवादी हुँ भन्नेहरूको त आएन। जसले मार्क्सवाद, लेनिनवाद, माओवादलाई आफ्नो आदर्श ठान्छन् र उनीहरूले हामी सी जिनपिङ विचारधाराद्वारा यो देशको राजनीति, यो देशको शासन सत्ता सम्हाल्छौँ भने, त्यो भनेको 3 वर्ष पुग्दा नपुग्दै तत्कालीन नेकपा भन्ने पार्टी छिन्न भिन्न भयो। माधव नेपालजी कतै, पुष्पकमल दाहालजी कतै, केपी शर्मा ओलीजी कतै। मैले यो कुरा तपाईलाई किन निवेदन गरेँ भने कम्युनिस्टहरूले प्रजातन्त्रको नाउँमा मागेको भोटले कम्युनिस्टहरूद्वारा प्रजातान्त्रिक शासन व्यवस्था चल्दो रहेन रहेछ। यो प्रमाणित हो। नेपाली जनताको 2/3 बहुमत ल्याउँदा पनि तपाईले किन सरकार चलाउन सक्नु भएन? 5 वर्ष सक्नु भएन। अब प्रजातान्त्रिक पद्धति, विधिको शासन, सर्वोच्च अदालतले त तपाईलाई फेरि
2078 जेठ 8 गते केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले त बिउताइदियो त तपाईँ प्रजातान्त्रिक नेतृत्व रह्यो नि त्यसमा त नेपाली काङ्ग्रेस भनेपछि। ठिक छ, पुष्पकमल दाहालजीहरू फेरि यता आउनुभयो होला, उता जानुभयो होला। अब अहिले गर्दा गर्दै त बाबुराम भट्टराई र पुष्पकमल दाहालजीहरू मिल्दा त उहाँहरूले माओवाद पनि हटाइदिनु भयो, त्यो पार्टीको चुनाव चिन्ह पनि हटाइदिनु भयो। अब त्यो कम्युनिस्ट कति छ फेरि अहिले कुरा गरौँला त्यो पार्टमा। तर प्रजातान्त्रिक नेतृत्व त भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु भयो र निर्वाचन हुनुभन्दा लगभग महिना दिन अघि पुष्पकमल दाहालजी र आरजु देउवाजी भारत जाँदा वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर आउनुभयो। त्यतिखेर भनेको सिटिङ गभर्मेन्ट भनेको शेरबहादुर देउवाजीको नेतृत्वको सिटिङ गभर्मेन्ट जो कायम थियो। निर्वाचन पछाडि अब वेटिङ गभर्मेन्ट भनेको चाहिँ म पुष्पकमल दाहाल म चाहिँ वेटिङ गभर्मेन्टमा छु, त्यसकारण चुनाव पछाडि म आउँछु, हाम्रो सम्झौता त्यही भयो भन्नुभयो र त्यो सम्झौता लागू नभएको कारणले यो गठबन्धन बन्यो। अब फेरि आफ्नो ठाउँमा। तर निर्वाचनको नेतृत्व त निर्वाचन हुँदा त देशको सरकारको नेतृत्व त प्रजातान्त्रिक पार्टीले गरेका थियो नि, नेपाली काङ्ग्रेस, जसले यो धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका लागि हामीले निर्णायक भूमिका खेल्यौँ भन्ने गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहालजी यिनीहरू भनेदेखि के त नेपाली जनताले फेरि प्रजातान्त्रिक शक्तिलाई भोट हाले त? नेपाली काङ्ग्रेसलाई भोट हाले त? हालेन। माओवादीले हाले त? त्यो त तेस्रो भयो, हालेन। अनि दोस्रो भनेर तपाईँहरू जे भन्नुहुन्छ अहिले अथवा हामी जे भन्छौँ, मलाई लाग्छ यो राज्य व्यवस्था भनेको यताबाट हेऱ्यो भने केटी मान्छे जस्तो, यताबाट हेऱ्यो भने केटा मान्छे जस्तो। के हो यो हिजडावाला? किन? म एउटा कानुन व्यवसायी मान्छे, मैले त त्यसको आधार र कारणसहित कुरा गर्नु पर्यो। अहिले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा तपाईँहरू गरेर थाक्नुहुन्न। तपाईँ काङ्ग्रेस एमाले त गएको निर्वाचनमा त सबैभन्दा ठुलो दल त नेकपा एमाले भएछ नि, जसले 27,72,985 लोकप्रिय मत पायो। त्यो ठुलो दल पहिलो दल कि नेपाली काङ्ग्रेस पहिलो दल? अब फेरि भन्नुहुन्छ भने होइन, नेपाली काङ्ग्रेसको त 89 जना प्रतिनिधि सभामा सदस्य, एमालेको त 78 जना मात्रै, 11 जना सदस्य त कम। कुन चाहिँ ठुलो दल? संसदमा हेर्नुहुन्छ काङ्ग्रेस ठुलो दल, लोकप्रिय मतमा हेर्नुहुन्छ एमाले ठुलो दल। कुन दल हो? कुन ठुलो दल हो? अब कसले शासन चलाउने? यो रमाइलो छ। प्रतिपक्षी विहीन संसद छ र नेपाली जनताले कसैलाई सरकार चलाउने अनुमति दिएनन् भनिसकेपछि तपाईँले सर्प, भ्यागुतो र बिच्छी राखेर अहिले जे सरकार बनाउनु भएको थियो, त्यो रवि लामिछाने लगायतका नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी र जनता पार्टी, यिनीहरू त उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमै जान छोडे। हिजोको बैठकमा त गएन। सुदूरपश्चिमाञ्चलको सरकार त, गठबन्धनको सरकार त ढल्यो। भने नेपाली जनताले तपाईँलाई शासन गर्ने अनुमति दिएका छैनन् भने कसको बलमा तपाईँ सरकार चलाउँदै हुनुहुन्छ? अहिले त प्रचण्ड र ओली बीच भनाभन भइसक्यो, गठबन्धन नै ब्रेक हुने स्थिति आइसक्यो। हुन त प्रश्न नभई उत्तर आउँदैन। धन्यवाद। यो कहिलेकाहीँ यो लोकगीत सोकगीत पनि हेर्ने गर्छु कि म यो युट्युब सुट्युबहरूमा। मैले नभन्या मात्रै हो मन पराएको पहिल्यै हो भन्छन् नि, मैले तिमीलाई नभन्या मात्रै मन पराएको पहिल्यै हो भन्ने त्यो गीत लोकगीतहरू सुनिन्छ नि। यसै कारणले हिजो तपाईँहरू सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा भएर लोकतान्त्रिक प्रजातान्त्रिक नेपालको शासन सत्ता 3 वर्ष चलाउन सक्नु भएन र अहिले छिन्न भिन्न हुनुभयो। को कसको शरणमा पुग्नुभयो, के कसो हुनुभयो भने अहिले तपाईँहरूले जुन यो गठबन्धन छ, तपाईँहरू भन्नुहुन्छ सबै विश्वासको मत पाउनुभयो। पुष्पकमल दाहालजीले, प्रचण्डजीले भन्नुहुन्छ। म भन्छु
पुष्पकमल दाहालजीले सबैको अविश्वासको मत पाउनुभयो। यसले यसो गर्यो भने म त्यसो गरौँला, त्यसले त्यसो गर्यो भने म यसो गरौँला, उसले यसो गर्यो भने म त्यसो गरौँला भनेर केपी शर्मा ओलीजीले तलमाथि गरेर मलाई प्रधानमन्त्री निकाल्न खोजेछ भने शेरबहादुरको विश्वासको कारणले त्यतातिर जाउँला, होइन शेरबहादुरले तलमाथि गरे हुँदा हिजो केपी शर्मा ओलीकोमा गाउँला। अस्ति पुस 10 गते समझदारी हुँदा राष्ट्रपति त एमालेको हुनुपर्छ भनेर केपी शर्मा ओली र पुष्पकमल दाहालजी अन्डरस्ट्यान्डिङ भएको थियो, होइन विपक्षी विहीन प्रतिपक्षी विहीन संसद बनाउँदा त नेपाली काङ्ग्रेसले पनि मलाई साथ दिएको छ। हिजो विद्या भण्डारी हुँदा त पटक पटक आदेश अध्यादेश जे रोकिने काम गर्यो। अब फेरि त्यही कुरा गरेर एमालेकै दादागिरी त म किन सहने भने तपाईँ पुष्पकमल दाहालजी भाइ पनि त्यही गर्नुहुन्छ। र अब जुन यो सुदूरपश्चिमको अहिले सरकार छ, सुदूरपश्चिमको यो यिनीहरूको गठबन्धनको सरकार, त्यो राजेन्द्र सिंह रावल भएको सुदूरपश्चिमको सरकार, अब त्यो सरकार ढल्यो, त्यसले विश्वासको मत प्राप्त गरेन। नगरेपछि के भयो? सबैभन्दा ठुलो पार्टीको हैसियतले त नेपाली काङ्ग्रेसले सरकार बनायो। अब ठ्याक्कै यहाँ पनि गठबन्धनमा खटपट पर्यो भने कि चाहिँ नेपाली काङ्ग्रेसले जे भन्छ त्यही कुरा मानेर प्रचण्ड सरकारमा कन्टिन्यू हुनु पर्यो, होइन भनेदेखि त सबैभन्दा ठुलो दल त को? नेपाली काङ्ग्रेस। अब यो अवस्थामा नेपाली जनताले यो व्यवस्थाको बारेमा व्याख्या र विश्लेषण गर्नु पर्यो। अहिले राष्ट्रपति जुन अवस्थाले तपाईँलाई इङ्गित गर्नुभयो, यो राष्ट्रपतिको चुनावपछि यो यथार्थमा बाहिर मुखरित हुन्छ अथवा प्र्याक्टिकल्ली हामीले देख्न पाउँछौँ एमाले पनि सरकारबाट बाहिरिने स्थिति आउँछ राष्ट्रपति नपाइसकेपछि भनेर व्याख्या विश्लेषण भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? हो, म निवेदन गर्दैछु, अब तपाईँले राष्ट्रपतिको चुनावमा एमालेलाई सहयोग नगर्ने माओवादीले भनेको कुरा त प्रष्ट भयो, भनिराखेका छन् र तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, म चाहिँ दलपति भन्छु। र यो व्यवस्था ल्याएको छ, म जस्तो एउटा वरिष्ठ अधिवक्ता राजनीतिमा संलग्न भएँ अथवा दल चाकरी कुनै के गर्ने, म राष्ट्रपति हुन सक्छु नि, म राष्ट्रको पति हुन सक्छु, तर म किन राजा चाहिन्छ भनिराखेको छु भने 2-3वटा कुरा सुन्नु। म तपाईँलाई उदाहरणका साथ भनौँ, विद्यादेवी भण्डारीजी राष्ट्रपति हुँदा पार्लियामेन्टले गरेका जे नागरिकता अध्यादेश विधेयक जे गर्नुभयो गर्नु भएन, त्यसकारण एमालेको प्रभावमा पर्यो भनेर त्यो रामकुमारी झाँक्री भन्ने एकजना मन्त्री भएको मान्छेले त विद्यादेवी राष्ट्रपतिजीलाई जो गणतन्त्रको पक्षधर हुनुहुन्छ उहाँले त विद्यादेवीजी बालकोट गएर बसे हुन्छ भन्ने त्यति नीच शब्द समेत प्रयोग गर्नुभयो। र नागरिकता अध्यादेशको कुरामा विधेयकको बारेमा राजा भएको बेलामा पनि यस्तो हुँदैन थियो भनेर पुष्पकमल दाहालजीले यो कुरालाई भनेकै हो। अनि यो सबै कुराले गर्दाखेरि अब राजनीतिक दलहरू राष्ट्रपतिमा आफ्नो मान्छे ल्याएर आफूले भने जस्तो काम कारबाही गर्नका लागि राष्ट्रपतिको प्रयोग गर्न खोज्दैछन्। राष्ट्रपति हुन्छ कि दलपति हुन्छ? पुष्पकमल दाहालजी भन्नुहुन्छ सर्वदलीय सहमतिको आधारमा, राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति ल्याउँ। केपी शर्मा ओलीजी भन्नुहुन्छ पुस 10 गते हाम्रो जे सल्लाह भएको थियो एमालेको उम्मेदवार राष्ट्रपति हुने भन्दा बाहेक अरू कुरामा सहमति हुँदैन भनेपछि तपाईँ राष्ट्रपति छान्दै हुनुहुन्छ कि दलपति छान्दै हुनुहुन्छ? यसकारण दलपति राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। अब मान्नुहोस्, तपाईँ पनि राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि राष्ट्रपतिको चुनाव लडेँ भनेदेखि कि तपाईँ जित्नुहुन्छ कि म जित्छु? मलाई उसले भोट दियो र म हारेँ, तपाईँलाई अरूले भोट दिएर जित्यो भने जसले तपाईँलाई भोट दिएन तपाईँ राष्ट्रिय एकताको प्रतीकको रूपमा उसलाई हेर्नुहुन्छ कि यो हिजो मलाई भोट नदिने पखलास्तलाई भनेर हेर्नुहुन्छ? त्यसैले निर्वाचनद्वारा आउने नेतृत्व त्यो राष्ट्रिय एकताको प्रतीक हुँदैन भनेर भने हो। राजा भएको मान्छेलाई दल विशेषसँग आकर्षण हुनु पर्दैन भने हो। यसै कारण अब यो गणतन्त्रले एक त पार्लियामेन्टमा सरकार चलाउने अनुमति नै नेपाली जनताले दिएको छैन, अर्को कुरा यो गणतन्त्रले एउटा राष्ट्रपति पनि बनाउन नसक्ने भयो। राष्ट्रपति त बनाउँदैन
यहाँ कसको दलपति, मेरो दलपति कि तेरो दलपति? अनि तपाईको पार्टीको दलपतिले मेरो कुरा गर्ने, मेरो पार्टीको दलपतिले उसको कुरा गर्ने। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीको असफलताको चरम उत्कर्ष हो। अब यसमा राज संस्थावादी शक्तिहरू आदि इत्यादि भन्ने जे कुरा भनिराखिएको छ, जनताले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा कुनै पनि दललाई राज्य सत्ता चलाउने अनुमति नदिएपछि अब गणतन्त्रको निरन्तरता वैधानिक रूपले मात्रै राजनीतिक रूपले चिसिद्धियो। फेरि अर्को कुरा, अहिले संघीयता विरोधी भनेर रवि लामिछानेवाला पार्टी चाहिँ चुनावमा लडे जे गर्यो, तर सर्वोच्च अदालतले के भन्यो भने निर्वाचन आयोगमा भएका सबै प्रक्रियाहरू बदर हुन्छन् यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर अस्ति माघ 13 गते निर्णय गर्यो। अब निर्वाचन आयोगमा भएका सबै प्रक्रिया बदर हुन्छन् भनेपछि त रवि लामिछानेको दल चाहिँ सदर्श त। अब त्यो दलको अध्यक्ष भएको मान्छेको सम्पूर्ण प्रक्रिया बदर भयो अनि त्यसैको पार्टीबाट उसैले अनुमोदन दिएर म मान्य भएर चुनाव जिते, म बाँकी 19 जना चाहिँ सदर छन्। अब तिनीहरूले भोट हाल्ने, कसलाई हाल्ने? फेरि इन्ट्रेस्टिङ, अस्ति 4 गतेको निर्वाचनमा त प्रदेश अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै उम्मेदवार उठाएन भनेपछि संघीयता विरोधी भन्ने कुरा भयो। पुष्पकमल दाहालजीले भन्नुभयो संघीयता विरोधी भएर मन्त्री परिषदमा बस्न मान्दैन, कारबाही गर्छु भन्ने बित्तिकै सर्वोच्च अदालतले कारबाही गरेर निकालिदियो। अब संघीयता विरोधी मान्छेले जसले प्रतिनिधि सभाको निर्वाचनमा प्रदेश सभाको निर्वाचनमा आफ्नो उम्मेदवारै उठाएन, अब त्यो मान्छेले राष्ट्रपतिलाई भोट हाल्छ कि हाल्दैन? हाल्दैन, हाल्नु मिल्दैन। नीति र नैतिकताको कुरा गरिराखेको छु। अनि त्यसै गरेर 1,06,89,000 87,88,000 यस्तै सदर मतमा 11,17,000 मत राष्ट्रिय स्वतन्त्र पार्टीले पायो। त्यो 11,17,000 चान्चुन भोट भनेको झन्डै 12% खसेको मत जो संघीयता विरोधी मत थियो, अहिले त्यही संघीयताको राष्ट्रपतिलाई तपाईलाई भोट हाल्ने नैतिकता छ? फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नामक अर्को राजावादी पार्टीको कुरा गर्नुस्। उनी गणतन्त्रको पक्षधर भएको छ, सरकारमा गएको छ अहिले। अब यसमा फेरि कुरा अलिकति लामो कुरा हुन्छ, क्षमा चाहौँ। संसद भनेको संसद संप्रभु हो। नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि मैले मेरो संप्रभु सत्ताको प्रयोग गरेर तपाईलाई मत दिएँ र तपाईँ पार्लियामेन्टमा पुग्नुभयो। पार्लियामेन्ट चाहिँ संप्रभु हुन्छ, सरकार संप्रभु हुँदैन। फेरि मेरो कुरा मैले कति तपाईहरुलाई निवेदन गर्न सक्छु, किनभने राष्ट्रिय पञ्चायतमा चुनाव जितेर आएको द्रोणाचार्य छेत्री, पद्मरत्न तुलाधर जस्ता मान्छेहरूले त राष्ट्रिय पञ्चायतको रोस्टममै उभिएर पञ्चायतको विरोध गरे नि। राजाले त कारबाही गरेन, जनताले दिएर पठाएको थियो, जनताको सम्प्रभुताको कुरा थियो। तर सरकारमा बसेर चाहिँ विरोध गर्न पाइँदैन नि। यसै कारण नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको 5,88,000 मत जो झन्डै 6% हुन्छ, त्यो मत भनेको गणतन्त्रको संविधान अन्तर्गत सरकार चलाउनलाई दिएको होइन। तपाईलाई भोट दिने मान्छे सडकमा र चुनाव जितेका मान्छे संसदमा बसेर सडक र सदन दुवैमा यो गणतन्त्रको विरुद्धमा आवाज बुलन्द गर्ने भन्ने हो। भने अब अहिले त्यसमाथि घात भयो भने अनि तपाईले सुरुमा प्रश्न राखे जस्तो अब राजावादी शक्तिहरू यो गरेछन् त्यो गरेछन् गर्नु पर्यो नि त, स्वाभाविक कुरा हो। मैले तपाईलाई पूजा अर्चना गरेको मिठाई देउताको मन्दिरमा चढाउनु भनेर पठाएको,
तपाईँले लगेर भट्टीखानामा फाल्नुहुन्छ भनेदेखि अब तपाईँलाई मैले विश्वास गरिराख्नुपर्छ। यसै कारण संवैधानिक राज संस्थावादी शक्तिहरू, नेपाली जनताहरू विकल्पको रूपमा केही गर्न खोज्छन् भनेदेखि त्यो स्वाभाविक, वाञ्छनीय र वास्तविक हो। होइन, राज संस्थावादी शक्तिहरू एक ठाउँमा आउँछन् भने त्यो स्वाभाविक हो भनेर तपाईँले भनिरहँदाखेरि लामो समय भयो नि त राजावादीहरू आउँदै जोडिँदै टुट्दै फुट्दै गरेको त्यो वृत्तान्त छ त हामीसँग। त्यो किन एकीकृत हुन सकेनन् सबै राजावादीहरू र व्यवस्था विरुद्ध किन जागेनन्? हो, व्यवस्था विरुद्ध अहिले त मैले भनिहालेँ, योभन्दा बढी व्यवस्था विरुद्ध त्यो राजनीतिक र संवैधानिक रूपले योभन्दा बढी विरुद्ध त के जाग्ने। तर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नूर प्रताप शाह उहाँको भाइले के भन्नुभयो भने, पृथ्वीनारायण शाह राजा त भए, मैले पनि त यत्रो युद्ध लडेँ अथवा आँखा फुट्यो के गरे कुनै के, त्यस कारणले गर्दा मलाई पनि त राज्यको भाग चाहियो भन्दा पृथ्वीनारायण शाहले के भने यी 2200-2400 भएर सारा टुक्रा टुक्रामा विभाजित भएकालाई हामीले 23 वर्ष लगाएर युद्ध गरेर एउटा राष्ट्र बनायौँ। अब दाजुभाइलाई अंश दिँदा त यो हामी त 23 वर्ष युद्ध लडेको त खतम हुने पनि हो। यसै कारण हिजो जो राजाका आसे पासे हुक्के बैठके ढोके भएर चाकरी गरेर, उदाहरणको लागि भनौँ, राजा लमजुङ भिजिट गर्न गए विकास क्षेत्रमा भने काठमाडौँमा फलेको ठुलो काउलीका बोटहरू 20वटा हेलिकप्टरमा लिएर जाने, राजा त भोलि दर्शन गर्न आउँछ, त्यो घुम्न आउँछ, अनि त्यहाँबाट त्यो काउलीबारी देखाएर यहाँबाट लगेकालाई फेरि त्यो जरैसँग लगेकालाई खटेर त्यहीँ गाड्ने, यी यत्र काउली फलेका छन् भनेर विकास देखाउँथे के हो। ठ्याक्कै अहिले जुन राज संस्थाको नाउँमा काम गरेर जो मान्छे त्यो विकासे काउली देखाउन खोज्दैछन्, किनभने तिनीहरू पहिले सडकमा आए। भनेपछि राज संस्थाको नाममा राजा बेच्ने पनि धेरै छन् यहाँ, होइन भनेदेखि त राजाले तपाईँलाई भेट्न बोलाए अथवा तपाईँले राजालाई भेट्न चाहनुभयो, राजाले तपाईँलाई भेट दर्शन दिए, जे कुरा गरे, म नाम लिँदिनँ, धेरै वरिष्ठ मान्छेहरूको कुरा सुन्छु। मैले राजालाई यो भन्ने, मैले राजालाई त्यो भन्ने, मैले राजालाई यसो भन्ने, राजा त आफै यो गर्न नसक्ने भन्ने भनेर सडकमा त्यो कुरा भन्नका लागि तपाईँलाई बोलाएको हो। तपाईँले त्यो त्यस्तो भन्न मिल्छ? म र मेरो श्रीमतीको बिचमा के व्यवहार हुन्छ भन्ने कुरा मलाई थाहा छ नि, र सबैजना मान्छेलाई आफ्नो श्रीमती अथवा श्रीमान श्रीमतीको बिचमा के व्यवहार हुन्छ थाहा छ नि। त्यो कुरा सडकमा भन्दा हिँड्ने हो। यसै कारण किन त्यो कुरा भयो भने राजाको आसे पासे अघि पछि जे भनेर जो मान्छे बसेका थिए, एउटा उदाहरण म तपाईँलाई दिउँ। को बेला रहेछ, गर्मी भयो एकदमै, अनि राजाले भनेछन्, ए सहयोगी भाइ हो, केटा हो, अथवा जे भने, यो गर्मी छ, यसो कतै समुद्रको किनारतिर जाउँ, अलि शीतल हावा खाउँ भनेछन्। हुन्छ भने सहयोगीहरूले समुद्री किनारमा लिएर गए, राजा कुर्सी हाले बसे, एकछिनमा समुद्रको छाल आएर वात्त राजालाई यति घुँडासम्म भिजाएर गयो। अनि राजाले सहयोगीलाई बोलाएर भने, ए केटा हो, यो समुद्रको छालले मलाई भिजायो, यो कुर्सी अलिक पछाडि सार न भनेपछि ती अनुचरहरूले के भने, सरकार, छार समुद्र जस्तो हजुरको राज्यमा हजुरको पाउ चुम्न सवारी भएको छ, त्यसलाई त हजुरले गर्व पो लिनुपर्छ, कहाँ पछाडि सार्ने भनेको। राजा मक्ख भएर त्यहीँ बसिराखे। एकछिन पछाडि अर्को ठुलो छाल आयो, वात्तै राजा साजा सबै बगाएर लग्यो, सिद्धियो। त्यस्ता खालका दासत्वको पछाडि लाग्ने, तपाईँलाई प्रशंसा मात्रै मनपर्ने, तपाईँलाई जसले गाली र निन्दा गर्छ नि त्यसलाई कहिल्यै गाली नगर्नुहोस्, त्यो निन्दाले तपाईँलाई ज्ञान हुन्छ, फेरिदेखि तपाईँ त्यसो गर्नुहुन्न। यसै कारणले तपाईँको प्रशंसा गर्ने भन्दा तपाईँको निन्दा गर्नेले तपाईँलाई सद्बाटोमा लगाइराखेको हुन्छ। राजाले यो कुरा बुझ्नु पर्यो। र हली गोठाला राखेर राज्य सत्ता चल्दैन। हाम्रो हिन्दू नीतिमा भन्छ, विदुर नीतिमा भन्छ, असन्तोषी बाहुन, सन्तोषी राजा, लजाउने बेस्या
नलजाउने गृहिणी चारैवटा काम लाग्दैन। तपाईँ हिन्दू राष्ट्रका कुरा गर्नुहुन्छ होइन, देवादिदेव महादेवलाई पूजा गर्न हाम्रा राजा पनि जान्छन् होला, यी राजावादी त कति जान्छन् होला, गणतन्त्र धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर जान्छन् होला, तर देवादिदेव महादेव किन महादेव भए? समुद्र मन्थन गरे देवता र दानव भएर अमृत निस्क्यो, खानाका लागि झगडा, त खाने म खाने, कोनी के गरे खाए, जो खाए मरे जे भने, फेरि समुद्र मन्थन गरे विष निस्क्यो, को खाने? नभए त संसार ध्वस्त हुने भयो। महादेवले विष खाए, महादेवले विष खाएर बाँकी संसारलाई विषैलाई खानपिनबाट त बचाए नि। जसले विष खाएर राज्य चलाउँछ त्यो राजनीति हुन्छ, राजा हुन्छ। घाँटीमा सर्प बेरेर हिँडेर संसारलाई बचाए। अमृत खाने को छ अहिले? विष खाने महादेव त देवादिदेव सधैँ भए नि। हो, राज्य सत्ताका लागि हलाल पिउने त्यो क्षमता चाहिन्छ। अनि कसको क्या के कम्पनी छ, कसको के त्यहाँ उ छ भनेर अहिले यी राजावादी हुनु भन्ने, अहिले गणतन्त्रको सरकारमा जाने हाम्रो गाउँघरतिर भन्ने गर्छन्। बिरालो मुसा नपाउन्जेल बिरालो सधैँ साधु हुन्छ। अहिले मुसा पाएपछि सरकारमा लाइन लगाए, हेर्नुहोस् त। साधु भए होइन तिमी त्यो यो गणतन्त्रको विपक्षमा 5,88,000 मान्छेले मत हालेको होइन? यस कारणले गर्दाखेरि यिनीहरू किन मिल्न सक्दैनन् भने हिजो एक्लै हरेक मान्छेहरू जुन रूपले तपाईँ एक्लै, म एक्लै, ऊ एक्लै, सबै निर्दल मान्छे एक ठाउँमा बस्या हुँदा दल भएको न हो। त्यो कहाँ त्यो बहुदलीय चरित्र हुन्छ। तर पनि के हो भने राष्ट्रको राजकीय आवश्यकताले अहिले जसरी पटक पटक मैले भनेको छु, यो प्रतिनिधि सभा कतिन्जेल टिक्छ थाहा छैन, अरू 2-3 महिना चल्छ कि चल्दैन, तर नेपाली जनताले यो राज्य प्रणालीको विरुद्धमा चाहिँ मत हाले। त्यही भएर अहिले जनताहरू राज संस्था भनेर लागिराखेका छन्। तर के हो भने तर राजा ज्ञानेन्द्र जनतालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन, यो कुरा पनि बारम्बार चर्चामा अब एकैछिन। तर यसमा के हो भने एउटा सिंहले नेतृत्व गरेको हुलमा स्याल पनि पछाडि लागेका छन् भने सिंहको जस्तो आँट हुन्छ अरे, ताकत आउँछ अरे। तर स्यालले नेतृत्व गरेको समूहमा सिंहहरू पछाडि लाग्यो भने त्यो स्यालकै जस्तो चरित्र चाहिँ सिंहमा पनि पलाउँछ अरे। त्यसैले राज्य सत्ताको नेतृत्व गर्ने, त्यो सिंहनाद गर्ने, त्यो हिम्मत, हैसियत, आँट, ताकत भएको मान्छेलाई तपाईँले कहिले अगाडि बढाउनु भयो? तपाईँले त सधैँ दासहरू समुद्रमा छालहरू ल्याउन, आहा मलाई त समुद्रले पनि पाउ पुज्ने हो। त्यस्ता मान्छे राखेपछि त्यसैले गर्दा अब त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले त्यस्तो नेतृत्व खोजिरहेछ र त्यो देशको आयु टुङ्गेको रहेन रहेछ भने त्यो देर सबेर पैदा हुन्छ, हतार गर्नै पर्दैन। अब यो व्यवस्था विरुद्ध एक किसिमको बृहत प्रदर्शन हुँदैछ फागुन 1 गते दुर्गा प्रसाईको नेतृत्वमा झापाबाट। यो अभियानलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब यो अभियानले जनतालाई जोडेर साँच्चीकै निर्णायक भूमिका खेल्न सक्छ व्यवस्था परिवर्तनको लागि? राज संस्था र हिन्दू राष्ट्रको पक्षमा एउटा निर्णायक शक्ति हुन सक्छ? सबै कुरा मैले जान्नुपर्छ भन्ने थाहा छैन। दुर्गा प्रसाई भन्ने मान्छे म चिन्दिनँ, भेटघाट आउजाउ कुराकानी केही भएको पनि होइन, यसै सुनेको मात्रै हुँ। र उहाँहरूले जे गरिराख्नु भएको छ र उहाँहरूले कुनै सङ्घ संस्थालाई पठाएको चिठी अनौपचारिक रूपमा मैले हेरेको छु, त्यसमा राज संस्थाको बारेमा र पनि उच्चारण छैन। हिन्दू राष्ट्र आदि इत्यादि कोनी के भनेर म नाउँ लिन चाहन्न। अस्ति एक थरी मसँग धेरै निकट भएका मान्छेहरू दिल्ली पुगेर आउनुभयो। दिल्लीको विश्व हिन्दू महासभाको को मान्छेहरूसँग भेट्नुभयो, कुराकानी गर्नुभयो र त्यो अडियोमा पनि उनीहरूको प्रेस सम्मेलन आदि इत्यादि भएको छ। अनि त्यहाँ पनि कुरा गर्दाखेरि नेपाल र भारतलाई हिमवत खण्डको हिन्दू राष्ट्र बनाउने भनेर लेखेको छ।
र त्यसमा सही गरेर आउनु भएको छ उहाँहरू। जानेर गर्नुभयो नजानेर गर्नुभयो भगवान् जानुहोस्, मलाई थाहा छैन। तर हिमवत खण्ड भारत नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्दा जवाहरलाल नेहरूको टाइममा नेपालको सिमाना भनेको त हिमवत खण्ड पो हो त, यो तराई मधेस आदि इत्यादि त कहाँ नेपाल हो र भनेको कुरा त्यही भनेर मानेर आउनु भएको हो। अनि हिन्दू राष्ट्रकै कुरा गर्ने हो भने त, हिन्दुत्वकै कुरा गर्ने हो भने त 1 अर्ब 30 करोड जनसङ्ख्यामा त भारतमा 1 अर्ब हिन्दू छन्। 3 करोड नेपालीमा त यहाँ हामी कति क्रिस्चियन पनि होलाौँ, कति मुसलमान पनि होलाौँ। साँच्चै हिन्दूहरू गन्ने हो भने त हामी कति 80-85 लाख होलाौँ। के भन्न खोज्या? अनि यसै कारणले गर्दाखेरि तपाईँ हिन्दू त नेपाल नरहे पनि तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ अमेरिका गए पनि हिन्दू हुनु होला, तपाईँ चाइना पाकिस्तान अफगानिस्तान जहाँसुकै बसे पनि हिन्दू हुनु होला। तर संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र चाहिँ हुनुहुन्न नि। के काम गर्दै हुनुहुन्छ तपाईँहरू? यसै कारणले होला, उहाँहरूको राम्रो कुरा होला, तर मैले त्यसमा राज संस्थाको र पनि देखाएको छैन। र म राज संस्था बिनाको हिन्दू राष्ट्रको कुरा गर्नु पर्दाखेरि उनीहरूलाई होइन, मलाई त लाग्छ म यतिको गर्ने मान्छे, कति मान्छेहरू के अरे हाम्रो युपीको मुख्यमन्त्री योगी आदित्यनाथ साथलाई भेटे कुरा गर्ने भन्छन्। मैले दार्जिलिङमा स्पेसल इङ्ग्लिसमा पढेको मान्छे हुँ म, यिनीहरूभन्दा 2-4 अङ्ग्रेजी पनि आउँछ होला। म हिन्दी त्यत्तिकै फर्र बोल्न जान्दछु, यिनीहरूभन्दा त राम्रै इम्प्रेसन दिन सक्छु नि। जगदीश ट्राइक्लरसित कुरा हुँदा तपाईँहरूले नेपालमा संविधान सभाद्वारा प्रजातान्त्रिक संविधान चाहिँ ल्याउने भन्नुभयो, तर 60% भन्दा बढी त कम्युनिस्ट छन् नि संविधान सभामा। त्यस्तो संविधान सभाले प्रजातन्त्रको संविधान बनाउँछ भन्ने मान्छे म हुँ र जगदीश टाइटलरहरू। ये तो आपने बहुत अच्छा बात किया भने पहिलो संविधान सभाले त संविधान बनाएन नि। दोस्रो संविधान सभा भन्दा पनि भारत त असन्तुष्टि थियो नि, अहिले पनि छ नि। यसै कारणले गर्दाखेरि यो हिन्दू राष्ट्रको कुरासँग होइन, संवैधानिक राज संस्था अखण्ड नेपाल हिन्दू राष्ट्रको कुरा हामीले गर्नुपर्छ। यसमा को बुझेर जानु भएको छ नबुझेर जानु भएको छ मलाई थाहा छैन। यो ऋण पान लोन तोन आदि इत्यादि ब्याङ्क स्याङ्क तल माथि गतिविधि जे भएका छन् यी कुराहरू पनि त्यसमा समावेश भएको भन्ने मैले सुनेको छु, मलाई थाहा छैन। तर के हो भनेदेखि तपाईँ जबसम्म राज संस्थालाई सम्बोधन गर्ने काम कारबाही गर्नुहुन्न, अब हिन्दुत्वको सम्मेलन त भइरहेको छैन। अघि बिहान पनि एकजना आम सञ्चारको मान्छेले सोध्दै हुनुहुन्थ्यो, अहिले अक्टोबर 24-25 मा जो बाइडेनले डेमोक्रेटिक कन्फरेन्स संसारका प्रजातान्त्रिक देशहरूको सम्मेलन गर्दै हुनुहुन्छ, जसमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि जाँदै हुनुहुन्छ। अनि उहाँले जोड्नुभयो माओवादीको अध्यक्ष पुष्पकमललाई पनि बोलाए नि भने। अब हिजो पृथ्वीनारायण शाहको शालिग ढाल्ने मान्छे अहिले पृथ्वीनारायण शाहको शालिग बनाउँछु भनेर अनि एमसीसी पास गरे मान्छेलाई हिजोको माओवादी भनेर अब अमेरिकाले चिन्छ र डेमोक्रेटिक कन्ट्रीको प्रधानमन्त्री भनेर बोलाएको भने झैँ अहिले जुन यो राजा होइन कि हिन्दू राष्ट्रको सम्बन्धमा जे कुरा भइराखेका छन् राम्रो होला, तर जबसम्म संवैधानिक राज संस्थाको प्रश्न हामीले त्यसलाई राख्दैनौँ, संवैधानिक राज संस्था बिनाको अखण्ड नेपाल तपाईँ कल्पनै गर्न सक्नुहुन्न। भनेपछि संवैधानिक राज संस्था बिनाको हिन्दू राष्ट्र त्यो अशोभनीय देखिन्छ। अशोभनीय होइन, नेपालका लागि असम्भव। किनभनेदेखि नेपालको स्वाधीनता सम्प्रभुता अखण्डता कसले बनायो? लेट्स होप फर द गुड। अब तपाईँले वैधानिक रूपमा यो व्यवस्थाको अन्त्य हुन मात्रै बाँकी छ, राजनीतिक रूपमा अन्त्य भइसक्यो भनेर भन्नुभएको छ। अब वैधानिक रूपमा कसरी अन्त्य हुन्छ? विदेशी शक्तिको सदाशयता हुनसक्छ अथवा नेपाली जनताकै अग्रसरतामा यो अन्त्य हुन्छ? त्यसो त तपाईँलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन।
नेपाली जनताकै क्रियाशील जागरुकता चाहियो। तर 7 साल हेर्नु, 17 साल, 46 साल, 62, 63 के नेपाली जनताकै अग्रसरताबाट सम्भव भएको व्यवस्था परिवर्तन? अब एकैछिनलाई मान्नुहोस् न, तपाईँ अथवा म, तपाईँ नभनौँ, म मेरा आमा बुवाको बिचमा बिहा हुनुभन्दा अगाडिदेखिकै कुरा अहिले मैले जान्दछु भने त्यतिखेरको उदाहरण ल्याएर अहिले जोड्न मिल्छ भने वर्तमान कन्टेक्स्ट के छ? भर्खरै हामीले कुरा गरिसक्यौँ, भर्खरै मलाई जहाँसम्म लाग्छ अमेरिकाको क्यालिफोर्नियामा चीनले पठाएको जासुसी बेलुन अमेरिकी सेनाले झारिदियो। झारेपछि चीन र अमेरिकाको बिचमा त्यो झारेको बेलुनको अवयवहरू जे छन्, टुक्रा टाक्रीहरू हामीलाई फिर्ता ल्याऊ भन्छ, अमेरिका फिर्ता गरिराखेका छैन। सी जिनपिङ विचारधाराद्वारा नेपाल चलाउँछु भन्ने माओवादीको नाउँमा 17,000 मान्छे मार्ने प्रचण्ड नेपालको प्रधानमन्त्री छ, अनि फेरि अमेरिकाको प्रजातान्त्रिक सम्मेलनमा बोलाउँछ। बुझ्नुहुन्छ? यसै कारण त्यतिखेरको होइन, वाट इज द प्रेजेन्ट कन्टेक्स्ट। यसै कारणले गर्दाखेरि 10 वर्ष अगाडिको नेपाली जनताको चेतनाको स्तर र 47 सालमा ढुङ्गा हान्ने, 62-63 को आन्दोलनमा ढुङ्गा हान्नेहरू त अब लोग्ने स्वास्नी छोरा छोरीका आमा बुवा भइसकेका छन्। उनीहरूलाई यो राज्य प्रणालीले के दियो? यसैले संसार अहिलेको दुनियाँमा निरपेक्ष त बस्न सकिँदैन, तर पहिले मेरो जागरुकता म सडकमा आएँ भने अनि मलाई सहयोग गर्ने आउँछन् भने मेरो लिएर खेल्नेसम्म सबै हुन्छ। होइन, मेरो स्वाभिमान कायम राखेर एकछिनलाई मान्नुहोस् न, मैले तपाईँसँग मलाई 10,000 रुपियाँ दिनुहोस्, मेरो घर खर्च चलाउँछ, भोलि तिर्छु, वैधानिक कुरा भयो। तर मैले तपाईँलाई नसोधिकन तपाईँको खल्तीबाट 10,000 रुपियाँ लिएर गएँ भने के भन्नु त? पैसा त्यही हो, काम त्यही हो। यसै कारणले अहिलेको दुनियाँमा तपाईँ अन्तर्निर्भरतालाई अवज्ञा गर्न चाहिँ सक्नुहुन्न, तर अन्तर्निर्भरतामा लम्पर्सी हुनु हुँदैन। हुन्छ, समय र विचारको लागि यहाँलाई हार्दिक आभार। हस्, धन्यवाद।